नमस्कार सबैजनालाई। आज हामी क्लास 10 को ऑप्शनल मैथ को कोऑर्डिनेट ज्योमेट्री को कई स्लोप रिलेटेड प्रॉब्लम डिस्कस गर्न गइरहेका छौं। र हामीले मैले यो यो भिडियो हेर्न भन्दा अगाडि मेरो कोऑर्डिनेट ज्योमेट्री को एकदम बेसिक थ्योरी लेक्चर गरेको एउटा थ्योरी लेक्चर को एउटा भिडियो छ। त्यो भिडियो हेर्नुभयो भने यो भिडियो एकदम इजी हुनेछ। त्यही पनि म त नहेरिकन पनि यो हजुरलाई बुझाउने एकदम प्रयास गर्नेछु। यदि बुझ्नु भएन भने सबैभन्दा पहिला त त्यो भिडियो हेर्दा एकदम राम्रो, त्यो भिडियो हेर्नुभयो भने एकदम सजिलो हुन्छ यो भिडियो बुझ्नको लागि। हुन त कोअर्डिनेट ज्योमेट्री एकदम इजी छ, बस कन्सेप्ट थाहा हुनुपऱ्यो, फ्लो थाहा हुनुपऱ्यो, कसरी युज गर्ने, कुन कन्टेक्स्टमा, र एउटा क्वेसनले भन्न खोजेको के हो त्यो क्लियरली बुझ्ने हो भने कोअर्डिनेट ज्योमेट्री भनेको एकदम सजिलो छ। हामीलाई अब योतर्फ लागौँ। स्लोप अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट, दुईवटा एउटा लाइन छ, त्यो दुई लाइनको दुईवटा कोअर्डिनेट दिएको छ, एक्स वान वाई वान एक्स टू वाई टू दिएको छ भने त्यसको स्लोप निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि वाई टू माइनस वाई वान इक्वल्स टू वाई टू माइनस वाई वान अपन एक्स टू माइनस एक्स वान। के भने मैले यदि दुईवटा एउटा लाइनको जस्तै यो लाइनलाई मानौँ, यसको यो र यो पोइन्ट कोअर्डिनेट दिएको छ, एक्स वान वाई वान एक्स टू वाई टू दिएको छ भने यो लाइनको स्लोप भनेको कति हुन्छ, वाई टू माइनस वाई वान अपन एक्स टू माइनस एक्स वान। र अर्को स्लोप भनेको कस्तो हुनसक्छ भन्दाखेरि कुनै पनि एउटा इक्वेसन, एउटा लाइनको इक्वेसन दिएको छ एएक्स प्लस बिवाई प्लस सीको फर्ममा, सी इक्वल्स टू जेरोको फर्ममा दिएको छ भने त्यो लाइनको स्लोप निकाल्ने फर्मुला भनेको के हुन्छ, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। यो केसमा के भयो, माइनस ए बाई बी। कोफिसियन्ट अफ एक्स भनेको के हो, ए। कोफिसियन्ट अफ वाई भनेको के, बी। र यदि दुईवटा लाइन दुईवटा लाइन दिएको छ, त्यो दुईवटा लाइनको स्लोप छ एम वान एम टू। एम वान एम टू एउटा रिप्रेजेन्टेसन मात्र हो, यहाँ जुन पनि न्युमेरिकल भ्यालु हुनसक्छ। यदि दुईवटा लाइनको स्लोप एम वान र एम टू दिएको छ भने त्यो दुईवटा लाइन पर्पेन्डिकुलर कुन कन्डिसनमा हुन्छ, यदि एम वान र एम टू भनेको माइनस वान छ, एम वान एम टूको प्रडक्ट माइनस वान इक्वल हुन्छ भने के छ, इफ स्लोप्स अफ टू गिभन लाइन्स आर एम वान एन्ड एम टू। यदि कुनै पनि दुईवटा लाइनको स्लोप एम वान र एम टू हो भने त्यो दुईवटा लाइन कुन बेला पर्पेन्डिकुलर हुन्छ, एम वान एम टू इक्वल टू माइनस वान। र हामी यो रिलेटेड एउटा प्रब्लम गरौँ। अब सुरुमा प्रब्लम क्वेसन देख्ने बित्तिकै कोअर्डिनेट ज्योमेट्रीको क्वेसनलाई हामीले डायग्राममा रिप्रेजेन्ट, एउटा फिगरमा रिप्रेजेन्ट गर्न सक्यो भने एकदम इजी हुन्छ सल्भ गर्नको लागि। जस्तै अब हाम्रो क्वेसन के छ, इफ द लाइन स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट यति अनि यति, भनेको यति एउटा यति भनेको थ्रीकोमा माइनस फोर, अर्को यति भनेको माइनस टूकोमा के, एउटा लाइन छ अरे दुईवटा पोइन्टबाट पास हुने, इज पर्पेन्डिकुलर टु द लाइन ह्याभिङ इक्वेसन, एउटा लाइनसँग पर्पेन्डिकुलर छ अरे, यो लाइनसँग पर्पेन्डिकुलर छ अरे जसको इक्वेसन फाइभ एक्स प्लस वाई इक्वल्स टू माइनस थ्री छ भने हामीलाई के निकाल्नु छ, के को भ्यालु निकाल्नु छ। हामीलाई के भनेको क्वेसनले, एउटा लाइन छ दुईवटा कोअर्डिनेटबाट पासेस छ, त्यो पर्पेन्डिकुलर यो लाइनसित छ भनेपछि हामीलाई के निकाल्नु छ, के निकाल्नु छ। हामीले अब के सोच्नु पऱ्यो भन्दाखेरि यो कन्डिसनमा हामीले कुन यो जस्तै यो गिभन कन्डिसनलाई कुन फर्मुला युज गर्यो भने के को भ्यालु निकाल्न सकिन्छ त नि। के छ हाम्रो एउटा रिलेसन के छ, दुईवटा लाइनको रिलेसन कसरी एउटा पर्पेन्डिकुलर कन्डिसनमा कसरी रिलेसनमा देखाउन सकिन्छ भने, कुनै पनि एउटा दुईवटा लाइन छ जस्तै एउटा यो पर्पेन्डिकुलर छ भने एउटाको स्लोप एम वान र एम टू छ भने एम वान र एम टू इक्वल्स टू माइनस वान हुन्छ, यो रिलेसन युज गरेर हामीले के को भ्यालु निकाल्न सक्छौँ त, त्यो हेरौँ, त्यो सकिन्छ कि सकिँदैन हेरौँ। त्यो जस्तै अब हामीलाई यो माथिको लाइनको स्लोप निकाल्न के छ, हाम्रो कन्डिसन के छ, एउटा लाइन छ त्यहाँ कोअर्डिनेट दिएको छ एक्स वान कमा वाई वान, अर्को के दिएको छ एक्स टू कमा वाई टू दिएको छ भने यो लाइनको स्लोप निकाल्न सक्छु हामीले, अवश्य सक्छौँ, किनकि मैले अगाडि नै एक्सप्लेन गरिसकेको छु। यदि एउटा लाइन छ जस्तै एउटा लाइन छ, त्यो लाइनको दुईवटा कोअर्डिनेट दिएको छ भने त्यसको स्लोप निकाल्ने फर्मुला के थियो, स्लोप भनेको के थियो, वाई टू माइनस वाई वान अपन एक्स टू माइनस एक्स वान। हामीले जस्तै यो लाइनको स्लोपलाई एम वान मानौँ यसलाई, के रहेछ वाई टू माइनस वाई वान अपन एक्स टू माइनस एक्स वान, भनेपछि अब हामीले भ्यालु रिप्लेस गर्दा यसको भ्यालु कति आउँछ, वाई टू भनेको कति छ के, वाई वान भनेको कति एक्स, यसलाई एक्स वान यो वाई वान, यो एक्स टू यो वाई टू, वाई टू माइनस वाई वान भनेको कति माइनस माइनस फोर अपन एक्स टू भनेको कति माइनस टू, एक्स वान भनेको कति थ्री, भनेपछि कति भयो के प्लस फोर बाई माइनस फाइभ भयो। अब यो एम वान भयो र अर्को भनेको एम टू, स्लोप निकाल्नु पऱ्यो एम टू भनेको अर्को स्लोप निकाल्नु पऱ्यो। यदि कुनै पनि एउटा लाइनको एएक्स प्लस बिवाई प्लस सी इक्वल्स टू जेरोको फर्ममा छ भने यसको स्लोप निकाल्ने फर्ममा के थियो हाम्रो, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। यो फर्मुला युज गरेर हामीले हेरियो यो इक्वेसनको स्लोप निकाल्न सक्छौँ, सक्छौँ। भनेपछि फाइभ एक्स प्लस वाई इक्वल्स टू माइनस थ्रीको स्लोप भनेको के रहेछ, माइनस कोफिसियन्ट अफ एक्स भनेको फाइभ अपन कोफिसियन्ट अफ वाई भनेको वान, भनेको माइनस फाइभ।
हामीलाई के भनेको छ अब क्वेसनले हेरौँ है त. हामीले एम वान पनि निकाल्यौँ के प्लस फोर बाई फाइभ, एम टू पनि निकाल्यौँ माइनस फाइभ. हामीले क्वेसनले के भनेको छ, यो दुइटा पर्पेन्डिकुलर छ अरे. हामीलाई दुइटाको स्लोप थाहा छ, दुइटा लाइनको स्लोप, अनि त्यो दुइटा लाइनको स्लोप थाहा भइसकेपछि त्यो दुइटा लाइन पर्पेन्डिकुलर छ भने हाम्रो कन्डिसन के छ पर्पेन्डिकुलरको, पर्पेन्डिक्युलर कन्डिसन के छ हाम्रो, एम वान भनेको के प्लस फोर बाई फाइभ, एम टू भनेको माइनस फाइभ. पर्पेन्डिकुलर कन्डिसन के हो, एम वान इन्टू एम टू इक्वल्स टू माइनस वान. यो निकालेको भयो, हामीले यसलाई गिभनै मानिदिउँ, यो निकालेको हो नि त हामीले. एम वान एम टू भनेको के भयो, के प्लस फोर बाई फाइभ इन्टू माइनस फाइभ इक्वल्स टू माइनस वान. के भयो, यो फाइभ बाई फाइभ क्यान्सल, के प्लस फोर इक्वल्स टू माइनस वान भनेको के भयो, के इक्वल्स टू माइनस फोर माइनस वान इक्वल्स टू माइनस फाइभ. हामीले यसरी के को भ्यालु निकाल्यौँ. के थियो क्वेसन, एउटा लाइन दिएको थियो दुइटा कोअर्डिनेटबाट पास भएको छ अरे, त्यो लाइन चाहिँ कुन चाहिँ केसँग पर्पेन्डिकुलर छ अरे, फाइभ एक्स प्लस वाइको टू माइनस थ्री. भनेपछि हामीलाई के थाहा हुनु पऱ्यो, पर्पेन्डिकुलर कन्डिसन कुन कन्टेक्समा, स्लोप कन्टेक्समा, स्लोप कोरिलेसनमा पर्पेन्डिकुलर कन्डिसन सरी. यदि कुनै पनि दुइटा लाइनको स्लोप, एउटाको स्लोप एम वान छ अर्को स्लोप एम टू छ भने त्यो दुइटा पर्पेन्डिकुलर हुने कन्डिसन के रहेछ, एम वान र एम टूको प्रडक्ट भनेको माइनस वानसँग. यो केस यो तरिका युज गर्यो भने के को भ्यालु पनि निक्लियो. यसरी चाहिँ यस्तो खालको टाइप, यस्तो टाइपको प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ. त्यसको त्यो सल्भ गर्नको लागि हामीलाई फर्मुला थाहा हुनु पऱ्यो. फर्मुला अब स्लोप निकाल्ने, यहाँ दुईवटा कन्डिसन कस्तो कन्डिसन आयो भने कसरी स्लोप निकाल्ने, र अर्को कन्डिसन कस्तो आयो भने कसरी स्लोप निकाल्ने भनेर त्यो पनि जान्नु पऱ्यो. र स्लोप दुईवटा लाइनको स्लोप दिएको बेलामा पर्पेन्डिकुलर कन्डिसन के हुन्छ त स्लोपको रिलेसनलाई युज गरेर, जस्तै एम वान एउटाको स्लोप छ, एम टू अर्को स्लोप छ भने प्यारल के हुन्छ, एम वान इक्वस टू एम टू. पर्पेन्डिकुलर के हुन्छ, एम वान इन्टू एम टू इक्वस टू माइनस वान. यसरी हामीले यो क्वेसन सल्भ गऱ्यौँ. हस् थ्याङ्क यू.